अनि आजको भिडियो चाहिँ अनबक्सिङ सम्बन्धी रहनेछ। मैले चाहिँ अनलाइनमा दराजबाट युकेलेले किनेको छु। दिस इज माई फर्स्ट टाइम। मैले दराजबाट अन्य सामानहरू चाहिँ धेरैवटा किनेको छु, तर युकेलेले चाहिँ फर्स्ट टाइम लिँदैछु। र कस्तो भयो भने यो चाहिँ अहिले दसैँको अवसरमा अफर चलिरहेको रहेछ, त्यो भएर चाहिँ मैले लिएको हो। यो युकेलेले चाहिँ 9000 को युकेलेले हो, तर अहिले दसैँको अफरमा चाहिँ तपाईँलाई 5000 मा आउँछ। यो चाहिँ मनास्लो ब्रान्डको युकेलेले हो। मैले 3 दिन अगाडि अर्डर गरेको थिएँ अनि आज 3 दिनपछि युकेलेले डेलिभर भएको छ। सो यही हो, यसको ऱ्यापिङहरू यस्तो रहेछ होइन। अब तपाईँलाई म अनबक्सिङ गरेर देखाउँछु के कस्तो छ भित्र, मैले नि हेरेको छैन। आई एम सो एक्साइटेड। थ्याङ्क यू भन्न चाहन्छु मेरो दिदीलाई, उसले मलाई गिफ्ट गरायो। सो लेट्स सी है त। सो आई एम गोइङ टु अनबक्स दिस युकेलेले। यहाँ चाहिँ बबलहरू हुँदो रहेछ। यो बबल चाहिँ मेबी प्रोटेक्सनको लागि हो। इफ झरिहाल्यो भने केही हदसम्म चाहिँ प्रोटेक्ट गरोस् भनेर हाल्यो होला। यसले फुल्ली प्रोटेक्ट चाहिँ गर्दैन होइन, तर पनि केही हदसम्म नहुनु भन्दा हुनु जाति भन्छ नि त्यस्तै। अनि यो चाहिँ नाइफ हो, तरकारी काट्ने। यसले नै अनबक्स गर्छु म। अनि यो चाहिँ मेरो कोड, अर्डरको कोड हो, दराजले हालेको। यहाँ मेरो नामहरू छ। अनि म चाहिँ यसरी खोल्छु। स्याहार्दिमा यो चाहिँ हामीले सानोमा यस्तरी पड्काउँथ्यौँ क्या, ओभर मजा लाग्थ्यो। अब यसलाई यसरी हेर्ने यता राखिदिउँ है। वाउ, ब्याग हुँदो रहेछ। मनास्लु यसलाई राखिदिउँ। ल भित्र नि छ यसको कभर है। यसपछि निस्क्यो हाम्रो मनास्लु। यो चाहिँ टेनर साइजको युकेलेले हो। यहाँ चाहिँ ब्याट्री हुँदो रहेछ। के हो यार यो ब्याट्री? ल यत्रो मात्रै जाँदो रहेछ यार ब्याट्रीमा। यो चाहिँ एडजस्टर हो। भोल्युम, बेस, मिडल, ट्रिबल, यति नै रहेछ। च्याकहरू त केही हुँदैन रहेछ यार यसको। यति हो गाइज, केही रहन्छ। मैले चाहिँ एक्सपेक्ट गरेको थिएँ यसमा चाहिँ स्ट्रिङ होला एक सेट अनि ज्याक होला भन्ने चाहिँ मैले एक्सपेक्ट गरेको थिएँ। छैन रहेछ, ओन्ली युकेलेले मात्रै हुँदो रहेछ। त्यो पनि थियो जब हाम्रो छिन गालोमा बित्यो। दिन यस्तो पनि रहेछ, छुट्टिएर पनि बाँच्नु पर्यो। यो चाहिँ 26 इन्चको युकेलेले हो। यसको चाहिँ 18 फ्रेट छ अनि यसको फिङ्गर बोर्ड र यो ब्रिज चाहिँ इन्डियन रोज वुडको हो। यस बवाल चाहिँ एकदम कलर बवाल देखिन्छ, मलाई चाहिँ मन पर्यो है। अनि यसको पछाडिबाट प्राइड अफ नेपाल ल्याएको छ। यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने लिन सक्नुहुन्छ यो दसैँको अफरमा। एन्ड होप यु लाइक दिस भिडियो। थ्याङ्क्स फर वाचिङ।